नमस्कार दिशानिर्देश पडकास्टमा म विजय कुमार यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु यो पडकास्टमा म सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र संवैधानिक इजलासका माननीय न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठज्यू अनिल कुमार सेनाज्यू सपना प्रधान मल्लज्यू र तेज तेजबहादुर केसीज्यूको ध्यान आकर्षण गराउन कर चाहन्छु र तमाम श्रोताहरूलाई हार्दिक हार स्वागत गर्दछु देशको सर्वोच्च कानुन संविधानसँग सम्बन्धित विषय नभएको भए सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दाको विषयमा म यसरी बोल्ने थिइनँ जीवनको धेरै भाग पत्रकारितामा नखपाएको भए म बोल्ने थिइनँ गणेश राज शर्माजीसँग थोर बहुत सङ्गतको सौभाग्य नमिलेको भए म बोल्ने थिइनँ मेरो ब्रह्मले बोल भनेर मलाई आदेश नदिएको भए पनि म बोल्ने थिइनँ सर्वोच्च अदालतलाई सत्ता पक्षले तितो वा मिठो भाषामा नधम्काएको भए पनि म बोल्ने थिइनँ मेरो मुखबाट सत्ता पक्ष सत्ता भन्ने शब्द सुन्ने बित्तिकै सरकारको विपक्षमा रहेका मित्रहरू खुसीले गदगद हुने हतारो नगर्नुहोस् मेरो नजरमा सत्ताको परिभाषा तपाईँहरूले सोचे जति सीमित अर्थको हुँदैन मेरो नजरमा सरकारी सत्ता मात्र सत्ता शब्दको हकदार हुँदैन वैश्य युगमा सत्ता शब्दको परिभाषा यति साँगुरो कहाँ हुन्छ र जति तपाईँले ठान्नुहुन्छ जति प्रचारित छ हो मेरो नजरमा पनि सत्ता भन्नाले सरकारी सत्ता त हुँदै हो तर मेरो नजरमा सत्ता भन्नाले सरकारी सत्ता मात्र होइन घोर अधिनायकवादी व्यवस्था भएका देशहरूमा बाहेक सबै सत्ताहरू अल पावर्स गभर्मेन्टको हातमा मात्र हुँदैनन् वैश्य युगमा हुनै सक्दैनन् त्यसैले त त्यसैले त अस्ति देख्नु भएन संसारको सबैभन्दा शक्तिशाली मान्छे भनिने अमेरिकी राष्ट्रपतिको ट्विटर फेसबुक खाता कुन सत्ताले बन्द गरिदियो सरकारी सत्ताले बन्द गरेर त्यो वैश्ययुगमा सत्ता धेरै ठाउँमा छरिएको हुन्छ जस्तै विपक्षीको सत्ता ठुला कर्पोरेट हाउसहरूको सत्ता उद्योगी व्यापारीहरूको सत्ता साउ सेठहरूको सत्ता साउ सेटहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चलाउने निजी मिडियाको सत्ता अनि साउ सेटहरूको मिडियामा काम गरिसकेका हामी जस्ता वा गर्दै गरेका पत्रकारहरूको सत्ता ट्विटर फेसबुक आदि सञ्जालमा ठुलो फलोइङ लिएर बसेका मानिसहरूको सत्ता दूतावासहरूको सत्ता मानव अधिकारवादीहरूको सत्ता पशु अधिकारवादीहरूको सत्ता एनजिओ एनजिओका एक्टिभिस्टहरूको सत्ता गिट्टी बालुवा ठेकेदारहरूको सत्ता पर्यावरण बचाउनुपर्छ भन्नेहरूको सत्ता पर्यावरण नाश गर्नुपर्छ भन्नेहरूको सत्ता शिक्षाका ठेकेदारहरूको सत्ता चिकित्सा ठेकेदारहरूको सत्ता यो लिस्ट लामो बन्छ पावर इज डिभाइडेड इन सो मेनी डिफरेन्ट प्लेसेस सारभूत रूपमा यति मात्र बुझ्नुहोस् जुन युगमा अहिले हामी बाँचिरहेका छौँ र जुन प्रणालीमा हामी बाँचिरहेका छौँ त्यहाँ सत्ता सरकारको हातमा मात्र सीमित हुँदैन जस्तो थियो कुनै जमाना जब हवाई सत्ता आरएनएसीमा मात्र सीमित थियो अथवा उपचारको सत्ता भन्नाले वीर अस्पतालको सत्तालाई मात्र जनाउँथ्यो तर आज त्यस्तो भन्नु जग हसाइ गर्नु हो बुझ्नु भयो होइन मेरा एउटा कमरेड मित्र छन् तिनी कहिले सरकारी विमान चढ्दैनन् नेपालको न तिनी कुनै सरकारी अस्पतालमा उपचार गर्न जान्छन् यो जिन्दगीमा जाँदैनन् तर रातो दिन सत्ता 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 भनेर कराइराख्छन् यो जग हसाई गर्नु मात्र हो कुरा बुझ्नु भयो होइन नबुझेको भए तपाईँ यो युट्युब एकचोटि रिभाइन्ड गरेर फेरि सुन्नुहोस् यो आजको युग हो हिजोको युग थोडी न हो जब श्रव्य दृश्य माध्यमहरूको सत्ता नेपाल टेलिभिजनसँग मात्र हुन्थ्यो यो त्यो युग पनि होइन जब श्रव्य दृश्यको सत्ता या त सरकारी टेलिभिजनको कुनै साउसेट वा सम्पादकको हातमा हुन्थ्यो वा निजी टेलिभिजनको कुनै साउसेट वा सम्पादकको हातमा हुन सम्भव थियो अहिले नै हेर्नुहोस् न म तपाईँहरूसँग प्रविधिको सत्ता मार्फत बात मार्दैछु र कसले भन्न सक्छ र मेरो आवाजमा यदि दम छ भने तपाईँले त्यो सुन्नुहुने छैन भनेर सत्ता एक ठाउँमा मात्रै छैन अब यो धेरै ठाउँमा छरिएको छ घोर अधिनायकवादी देशहरूमा बाहेक तर यति भन्दा भन्दै पनि एउटा कुरामा म पनि प्रश्न छु नेपाल जस्तो देशमा सत्ता को धेरै जसो भाग सरकारी राज्य सत्ताले नै ओगटेर बसेको हुन्छ तर राज्य सत्तामा मात्र वैश्विकको सबै सत्ता समेटिएको हुन्न है अबदेखि सत्ता शब्द सुन्नुभयो भने एकछिन टक्क अडिनुस् बेकुफ बन्न चाहनुहुन्न भने सोच्नुहोस् कसको सत्ता वैश्विकको सत्ता एकाङ्की परिभाषामा सीमित रहन सक्दैन उही मैले अघि मेरा कमरेड मित्रको उदाहरण दिएँ एकचोटि फेरि दोहोऱ्याइदिउँ उनी कहिले पनि सरकारी विमान सेवा प्रयोग गर्दैनन् नेपालको सरकारी उनी कुनै पनि नेपालको सरकारी अस्पतालमा इलाज गराउँदैनन् उनको सारा जीवन निजी क्षेत्रले चलाएको छ उनी त्यसका सेवाहरू प्रयोग गर्छन् त्यो उनको स्वाधिकार हो तर सत्ता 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 भनेर सरकारी सत्ता झपिरहन्छन् आई डोन्ट द वर्ल्ड इज द्याट फुल टु टेक इट यु ल्याट्री अब दुनियाँ त्यस्तो रहेन खैर अब म मूल विषयमा फर्किन्छु म भन्दै थिएँ सर्वोच्च अदालतलाई ठुला साना बलिया निर्धा अनेक थरी सत्ताले तितो वा मिठो भाषामा नधम्काएको भए म यो पडकास्ट मार्फत बोल्ने थिइनँ मेरा नजरमा अदालतलाई चाहे तपाईँ सरकारी सत्ताको ताकतले धम्काउनुहोस् या विपक्षी भाषाले धम्काउनुहोस् या पैसाको प्रलोभन दिएर प्रभावित गर्न खोज्नुहोस् या मिडिया ट्रायल मिडिया अदालतको फैसला नै सर्वोच्च अदालतले पनि मान्नै पर्छ भनेर भन्नुहोस् दबाब दिनुहोस् यी तिनै थरी सत्ताहरू समान रूपले विश्वकारी हुन् लोकतन्त्रको निम्ति सबैले तितो वा मिठो भाषामा नधम्काएको भए पनि म बोल्ने थिइनँ कानुनहरूको पनि कानुन मदर अफ अल लज अर्थात् संविधानसँग सन्दर्भित विषयको भए पनि कानुनहरूको पनि कानुन मदर अफ अल लज भनिन्छ संविधानलाई त्योसँग सम्बन्धित विषय नभएको भए पनि म बोल्ने थिइनँ जवानीमा पनि म अल्छी नै थिएँ अब त झन् बुढो भइसकेँ धेरै जागर चल्दैन तर संसद विघटनको यो विषय सामान्य घटना होइन सम्मानित सर्वोच्च अदालतबाट जे जस्तो फैसला आए पनि विनम्रतापूर्वक त्यसलाई म स्वीकार गर्नेछु किनभने पत्रकारिताप्रति मेरो निष्ठा र अदालतको मर्यादा मेरा निम्ति जीवनभर अविभाज्य जी विषय रहे र भविष्यमा पनि रहनेछन् न्यायाधीशले मैले भने जस्तो फैसला दिए ऊ महान हुने नदिए ऊ नाङ्गिने त्यो शब्दहरू म न लेख्न सक्छु न म बोल्न सक्छु मलाई क्षमा होला अब म बुदागत रूपमा कुरा राख्छु एक मलाई लाग्छ नेपालको संविधान दुई हजार बहत्तर निकै हेलचक्राइ र हडबडमा बनाइएको लिखत हो यसभित्र कैयौँ वैचारिक र दार्शनिक विरोधाभास थियोटिकल एन्ड फिलोसफिकल कन्ट्रोडिक्सन्सहरू रहेका छन् संविधानको एउटा दार्शनिक आधार हुन्छ त्यसको एउटा फिलोसफिकल बेस हुन्छ त्यसको धारा एकदेखि अन्तिम धारासम्म त्यसको प्रस्तावनादेखि त्यसको अन्तिम फुल स्टपसम्म एउटा निरन्तर प्रवाह हुनुपर्छ त्यो परस्पर विरोधाभासी अथवा अस्पष्ट धाराहरू त्यहाँ राखिनुहुन्न संसद विघटनको विपक्षमा सर्वोच्च अदालतमा धुवाधार बहस गरेका एक कानुन व्यवसायीले मलाई बताए विजयजी तपाईँलाई के ढाँट्नु अदालतमा मैले आफ्नो पक्षको तर्क कानुन व्यवसायका हिसाबले जसरी राखे पनि एउटा कुरा तपाईँ सामु म स्वीकार गर्न बाध्य छु यो संविधानको सबैभन्दा ठुलो समस्या भनेको आज साँचो मनले यो संविधानको अथरसिप र ओनरसिप लिने खासमा कोही छैन मैले अथरसिप र ओनरसिपको अनुवाद मागे उनले गरेनन् उनले भने तपाईँ यही शब्द प्रयोग गर्नुहोस् र योभन्दा बढी म कानुन व्यवसायका हिसाबले यो पक्षमा एउटा बहस गरेका हिसाबले बोल्न चाहन्न तर तपाईँलाई चाहिँ यति सत्य बोल्न बाध्य भएँ उनले यति भनिसकेपछि मैले थपकर गरिनँ म आफै सोच्न थालेँ जुन संविधान सभाले यो संविधानको घोषणा गर्यो त्यो संविधान सभाका अध्यक्ष नै सुभाष निमाङजी नै मुखमा तालचाल लगाएर बस्नुभएको छ आमाले सन्तान मेरो भनेर स्वीकार नगर्ने नमान्ने स्थिति भएपछि त्यो संविधानको मर्यादा के बाँकी रहला गरिमा कहाँ रहला के हामी ओनरसिप कहाँ रहला अथरसिप कहाँ रहला संविधान सभाको अध्यक्ष व्यवहार गर्नुहुन्छ भने के हामी बेन्जामिन फ्रेङ्कलिन अथवा तो थमस जेफरसनले अमेरिकाको संविधान माउत्सेतुङले चिनको संविधान वा अम्बेडकर वा राजेन्द्र प्रसादले भारतको संविधानमा कसैले सवाल उठाउँदा मुखमा तालचा लगाएर बस्ने स्थितिको कल्पना गर्न सक्छौँ <laughs> यो सम्भव नै छैन कि बेन्जमिन फ्रेङ्कलिन थमस जेफरसन माओ सेतुम अम्बेकर वा राजेन्द्र प्रसादले आफूले लेखेको संविधान आफ्नो अथरसिपमा बनेको संविधानको ओनरसिप नलिलान् भन्ने कल्पना समेत गर्न सकिन्न तर काशी कश्मीर अजब गजब नेपालमा हामी त्यो कल्पना मात्र सजिलै गर्न नसक्ने होइनौ हामी आफ्नै आँखा अगाडि देखिराखेका छौँ त्यसै कारणले सवाल उठ्छ यो संविधानको अथरसिप र यसको ओनरसिपको देख्नु भएन संविधान सभाको अध्यक्ष सुभाष मिमाङको मुखमा लागेको भोटेता छ हुन त सुभाषजीलाई मात्र के दोष दिनु तुरे तोरान कोरे भोलान खैसाप छुछाङ डिडिक र सुटीपाई आदि अनगिन्ती दस दिशाबाट आएका अनेकौं दशौँ भेराइटीका बाठा विकासे बौद्धिकहरूको सल्लाह बमोजिम काम गर्दा परस्पर विरोधाभासी राजनैतिक र संवैधानिक दर्शन एवं मान्यताले यदि उँठको जन्म भयो भने त्यसमा आश्चर्य के मान्नुपर्छ र हामीले जे रोपेका थियौँ त्यही फल्यो अब तपाईँ यसको पक्षमा तर्क दिन सक्नुहुन्छ हामीले एउटा हाइब्रिड संविधान बनाएका छौँ यो न यताको हो न उताको हो न यो संसदीय हो न यो असंसदीय हो न यो राष्ट्रपति हो न यो हो न यो, यो।, यो तर्क तपाईँ दिन सक्नुहुन्छ मैले देखेको कुरा तपाईँलाई बताउँदैछु संविधान घोषणा गर्दा माओवादी एमाले र कङ्ग्रेसको अति चटारो हतारो र देशी विदेशी बाठा विकासे बौद्धिकहरूको समेत मिसाउने हतारो र हेलचक्राइले गर्दा केही विषयमा म सबै विषयमा भन्दिनँ हाम्रो संविधानमा अस्पष्टता अल्पदृष्टि र विरोधावास समेत मिसिन गएको दस्तावेज बन्न पुग्यो यो दस्तावेजलाई सर्वोच्च अदालतमा आज धुवाधार प्रचण्ड माधवजीको पक्षबाट रक्षा गर्ने वकिलहरूले जेसुकै भने तापनि बन्ने बेलामा मलाई भनेका थिए यो एउटा निबन्ध जस्तो बढी छ किनभने यसमा एनामोलिजहरू छन् काफी स्थानहरू त्यसको एउटा सानो नमुना हो अहिलेको जटिलता जसको केन्द्रबिन्दुमा बसेको छ संविधानको अथरसिप र ओनरसिपको अस्पष्टता जब संविधानका रक्षकहरू नै यसलाई भक्षण गर्न थाल्छन् तब कसको के लाग्छ र त्यसैले त एकातिर यो संविधान बनाउने संविधान सभाका तत्कालिक अध्यक्षको मुखमा आज तालचा लागेको छ र विडम्बना हेर्नुहोस् यो संविधान जारी गर्दा जसले विरोध प्रदर्शन गर्दा गोली खाएको थियो आज तिनकै प्रतिनिधिहरू यो संविधानको प्रतिरक्षामा खडा छन् योभन्दा ठुलो विडम्बना के हुन सक्छ र आज संविधानको रक्षा गर्नु थियो भने हिजो मधेसमा गरिब गुर्दालाई जबरजस्ती सहित किन बनाएको अनि आज मुखमा भोटे तालचा लगाएर बस्नु थियो भने हिजो संविधान सभामा दीपावलीको त्यत्रो हतारो किन गरेको त्यो ते पनि त्यस्तो बखत जब देशको अर्को भागमा विरोधको रगतको अन्धकार थियो संविधानको ओनरसिप र अथरसिपको सवाल त्यत्तिकै खडा भएको होइन खैर जेसुकै होस् अब फैसला दिनुपर्ने छ संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालतले सर्वोच्च अदालतको अब हुने निर्णयबारे केही भन्न अघि म सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू केही पूर्व प्रधान न्यायाधीशहरूले दिएको संयुक्त वक्तव्य रूपी दबावको बारेमा केही कुरा रेकर्डमा राख्न चाहन्छु अपवाद अवस्थामा बाहेक अदालतमा विचाराधीन मुद्दामा हामी कसैले पनि बोल्नु उचित हुँदैन त्यसमाथि प्रधान न्यायाधीशको आसनमा विराजमान भइसकेकाहरूले त्यसो गर्नु त झनै अशोभनीय हुन्छ अपवाद अवस्थामा बाहेक हो अहिलेको अवस्था सामान्य अवस्था होइन त्यसकारण म उहाँहरूले सार्वजनिक रूपमा बोल्ने कुरालाई अशोभनीय मान्दिनँ असाधारण अवस्थामा राग र द्वेषभन्दा पर रहेर बोल्दा हुन्छ एउटा अभिभावकको हिसाबले तर बोल्दा संयुक्त रूपमा हुल बाँधेर गुट बनाएर विचार दिनुको साटो उहाँहरूले आआफ्नो विचार एक्ला एक्लै दिनुपर्थ्यो भन्ने मलाई लाग्छ बढी गरिमा पूर्ण देखिन्थ्यो क्लब बनाएर गुट बनाएर होइन यसै पनि यो नेपालको हर क्षेत्रमा गुट छ हर क्षेत्रमा क्लब छ हर क्षेत्रमा समूह छ हर क्षेत्रमा पार्टी छ हर क्षेत्रमा त्यो गरिराख्नुपर्छ र त्यसमाथि पनि प्रधान न्यायाधीश भइसकेका मानिसहरूले मलाई लाग्दैन त्यो त्यति गरिमापूर्ण हो यसो भनेर म उहाँहरूको राय दिने संवेदनशील विषयहरूमा अधिकारलाई रोक्न खोजिराखेको होइन त्यो दुस्साहस गर्न खोजिराखेको होइन एउटा गरिमाको सवालमा उठाउन चाहन्छु किनभने न्यायको उच्चतम क्षेत्र अथवा उच्च क्रिएटिभिटीको क्षेत्र अन्तरात्माबाट निश्रित भएका हुन्छन् टाकुरामा बस्ने मानिसहरू प्राय एक्लै बस्छन् अन्तरात्मा अन्तत एक नितान्तर वैयक्तिक अनुभूति र अभिव्यक्ति हो अन्तरात्माको आवाजलाई जुलुस बनाएर हुल बनाएर टिम बनाएर गुट बनाएर गिरोह बनाएर हिँड्नुपर्ने आवश्यकता हुँदैन व्यक्तिको स्वतन्त्रता नभएको ठाउँमा समाज सामूहिक रूपले स्वतन्त्र हुनसक्छ र जुन दिन व्यक्तिले आफ्नो एक्लो आवाज नै काफी छ भन्ने महसुस गर्छ त्यो समाज स्वत स्वतन्त्र हुन्छ हामीले त्यस्तो किसिमको समाजको कल्पना गर्नुपर्छ र हामीले त्यस्तो किसिमको समाजका निम्ति उदाहरण दिएर बिदा हुनुपर्छ विशेष गरिकन हामी उमेर पुगिसकेका मानिसहरूले हर ठाउँमा ट्रेड युनियनिजम चाहिन्न न्यायको सर्वोच्च मन्दिरका भूतपूर्व प्रधानहरूलाई विनम्रतापूर्वक अनुरोध छ हामी के भन्दैछौँ भन्ने कुरा जति महत्त्वपूर्ण छ हामी कहाँ र कसरी भन्दैछौँ भन्ने कुरा पनि त्यत्तिकै अर्थपूर्ण हुन्छ सवाल हामी के भन्दैछौँ भन्ने मात्र होइन कहाँ र कसरी भन्दैछौँ भन्ने पनि त्यत्तिकै अर्थपूर्ण हुन्छ यही कुरा म सर्वोच्चका बहालवाल प्रधान न्यायाधीशज्यूहरूसँग र न्यायाधीशज्यूहरूसँग पनि अपेक्षा गर्दछु यही मर्यादा र यही शिक्षा उहाँहरूले कुनै दिन त्यस बखत पनि कायम राख्नुहोला जुन दिन उहाँहरू भूतपूर्व हुनुहुनेछ किनभने हरेक बहालवाला कुनै दिन भूतपूर्व हुन्छ र हरेक भूतपूर्व कुनै दिन बहालवाला हुन्छ पत्थरको देवतामा विश्वास नगर्ने स्वर्गवासी गणेश राज शर्मालाई प्रधान न्यायाधीशको पद चाँदीको किस्तीमा राखेर अफर गरियो एकपटक होइन दुई पटक पञ्चायतकाल ब्याड अथोरिटेरियन पञ्चायतका राजा वीरेन्द्रले पनि चाँदीको तस्तरीमा बहुदलका प्रमुख कार्यकारी किशुनजीले पनि चाँदीको किस्तीमा खानुस् स्वीकार गर्नुहोस् भन्नु गणेश राजीले लिनु भएन भन्नुभयो यो पद यस्तो जिम्मेवारी हो बहालमा रहँदा मात्र होइन सेवा निवृत्त भइसकेपछि पनि यसका केही न्यूनतम प्रोटोकल मर्यादा सो अनुशासनको पालना गर्नै पर्ने हुन्छ त्यो प्रोटोकल मर्यादा र सो अनुशासन स्वीकार गर्न नचाहने वा नसक्नेले यस्ता पदहरूमा बस्नुहुन्न यो कुरा सबैलाई लागु हुन्छ हाम्रो मुलुकका बालबाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई त झनै लागु हुन्छ पद जति ठुलो भयो जिम्मेवारी त्यति ठुलो हुन्छ खैर अब म अहिलेको मुद्दाबारे मेरो धारणा राख्ने अनुमति चाहन्छु र फेरि दोहोऱ्याउन चाहन्छु मेरो धारणा मेरो निजी धारणा जे जस्तो भए तापनि सर्वोच्च अदालतको फैसला जस्तो आउला त्यसलाई म विनम्रतापूर्वक स्वीकार गर्नेछु मैले सुरुमा नै भने यो संविधानमा केही विषय अपूर्ण छन् अस्पष्ट छन् र एक आपसमा बाजिने खालका छन् तर संविधानवादको सुन्दरता नै यही हो कि सर्वोच्च अदालतले बेला बखतमा गर्ने निरन्तर निर्णयहरूबाट र व्याख्याहरूबाट संविधानभित्र रहेका ती अपूर्णता र विरोधावासका खाल्डाखुल्डीहरू पुरिँदै जान्छन् वा अपूर्णता र विरोधावासका खाल्डाखुल्डी जुन संविधानभित्र छन् त्यसलाई सर्वोच्च अदालतले आफ्ना निर्देशनात्मक आदेशहरू मार्फत सम्बन्धित संस्थाहरूलाई त्यो खाल्डाखाल्डी पुर्ने अवसर र बाध्यकारी आदेशहरू दिँदै जान्छ यो यसको संविधानवादको सुन्दरता हो संविधान अपूर्ण छ त्यो आफैमा कुनै खराबी छैन मान्छे आफै अपूर्ण छ अपूर्णबाट पूर्णको सृष्टि हुनै सक्दैन तर जीवन भनेकै अपूर्णताबाट पूर्णतातर्फ जाने अभिराम प्रयासहरूको अर्को नाम होइन र वी डोन्ट मुभ फ्रम लाइट टु लाइट वी विुभ टु लाइट फ्रम डार्कनेस हामी उज्यालोबाट उज्यालोमा जान सक्छौँ र सक्दैनौ नि हामी अध्यारोबाट उज्यालोमा जान सक्छौँ भारतको संविधान निर्माणका बेलामा डाक्टर राजेन्द्र प्रसादका यी कालजै वचनहरू दोहोऱ्याउन चाहन्छु टुडे वी आर प्रेजेन्टिङ द ड्राफ्ट अफ इन्डियन कन्स्टिट्युसन लुकिङ फ्रम वान एङ्गल अर अदर इट इज भेरी इजी टु फाइन्ड डिफेक्ट In the draft because defects are inherent in human character. So they will naturally be reflected on anything created by human beings. But if the men of honesty, integrity, and ability execute it, even a defective constitution will yield best results. In absence of these qualities, even the best constitution will fail to produce any good result. राजेन्द्र प्रसादजीका शब्दहरूको भावानुवाद गर्दैछु आज हामी भारतीय संविधानको मस्यौदा पेस गर्दैछौँ एक दृष्टि वा अर्को दृष्टिकोणबाट हेरे यो मस्यौदाभित्र सजिलै दोषहरू फेला पार्न सकिन्छ किनभने दोष मानव जातिको अविभाज्य अङ्ग हो मान्छे दोषयुक्त भएको हुनाले उसले दोषमुक्त कुराहरू सिर्जना गर्नै सक्दैन तर इमान जमान र क्षमतावान मानिसले सञ्चालन गरे यो दोषयुक्त संविधानले पनि उत्कृष्ट नतिजा दिनेछ इमान जमान र क्षमताको अभावमा सर्वोत्कृष्ट संविधानले पनि असल नतिजा दिन सक्ने छैन त्यो मृत शब्दहरूको पुलिन्दा प्रमाणित हुनेछ सर्वोत्कृष्ट बनिएको संविधान यी थिए भारतको संविधान सभाका अध्यक्ष राजेन्द्र प्रसादका कालजयी भावनाहरू जसले बनाएको संविधान आज सात दशकपछि पनि चलेकै छ भारतमा नेपालमा चाहिँ हामीलाई छिट छिटो छिट छिटो छिट छिटो छिट छिटो फास्ट ट्र्याकमा चल्ने नयाँ नयाँ संविधानहरू चाहिरहेको छ बेला बखतमा अनि छिट छिटो छिट छिटो छिट छिटो फास्ट ट्र्याक फास्ट ट्र्याक फास्ट ट्र्याकबाट बन्ने संविधानहरू छिट छिटो छिट छिटो छिट छिटो बिदा भएको रेकर्ड छ यो मैले ठट्टा गरेको होइन बडा दुःखको साथ मैले यो कुरा स्मरण गराउँदैछु प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभाको विघटनको सिफारिस राष्ट्रपति विद्या भण्डारीबाट सदर भएपछि यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ मेरो विचारमा अदालतले यी सवालहरूको फैसला गर्नुपर्नेछ एक के प्रधानमन्त्रीको कदम असंवैधानिक हो दुई के प्रधानमन्त्रीको कदम लोकतान्त्रिक हो तीन के प्रधानमन्त्रीको कदम असंवैधानिक पनि हो र अलोकतान्त्रिक पनि हो अनडेमोक्रेटिक एन्ड अनकन्स्टिट्युसनल यहाँनिर याद राख्न जरुरी के छ भने अलोकतान्त्रिक हुनु र असंवैधानिक हुनु एउटै कुरा नहुन पनि सक्छन् चार के प्रधानमन्त्रीको कदम असंवैधानिक त हो तर अलोकतान्त्रिक होइन अनकन्स्टिट्युसनल हो तर अनडेमोक्रेटिक होइन किनभने यसले जनतामा जाने कुरा गरेको छ र जनता सर्वोच्च अदालत हुन् यो चौथो कुरा पाँच के प्रधानमन्त्रीको कदम संवैधानिक त हो तर लोकतान्त्रिक होइन जसरी दुई हजार पन्ध्र सालमा राजा महेन्द्रको कदम क्षमा गर्नुहोला जसरी दुई हजार सत्र सालमा राजा महेन्द्रको कदम अलोकतान्त्रिक भए पनि असंवैधानिक थिएन किनभने त्यस बखतको संविधानको धारा पचपन्नले राजालाई त्यो विशेषाधिकार दिएको थियो त्यस प्रसङ्गमा यो पाँचौँ बुदामा सर्वोच्च अदालतले फैसला गर्नु परेछ कि प्रधानमन्त्रीको कदम संवैधानिक त हो तर लोकतान्त्रिक होइन म अप्सन्सहरू दिइराखेको छु यहाँनिर तपाईँहरूलाई सुविधा छ युट्युबमा मजासँग फेरि फेरि सुन्नुहोस् छ के यो विवादको ज्वरोमा के यो विवादको चुरोमा के यो मुद्दाको चुरोमा नेपालको संविधान दुई हजार बहत्तरमा अन्तर्निहित मुनि हामीले लुकाएर राखेका अन्तर्विरोधीय र रा अस्पष्टताका धाराहरूको परिणामले गर्दाखेरि यो विवाद उत्पन्न भएको कुरा छ यो विचार गर्नुहोस् इफ वी क्रिएट अ कन्सटिट्युसन फुल अफ एनामोली एन्ड इफ वी क्रिएट एन कन्सटिट्युसन विच इज नट भेरी क्लियर एन्ड इज एम्बिगुयस नेचुरली इट विल ब्रिङ सम सर्ट अफ अ कम्प्लिकेसन्स एज द टाइम पास एस बाई भन्छ खैर फैसला मागेको यस्तो उस्तो भनेको होइन साथ के कुनै देशको राजनैतिक स्थिरता फगत संविधानको धाराहरूबाट मात्र प्राप्त गर्न सकिँदो रहेछ त के कुनै देशको समृद्धि भाषणबाट मात्र प्राप्त गर्न सकिँदो रहेछ त हामी एउटा यस्तो समाजमा बस्छौँ जहाँ हामीलाई लाग्छ कि हामीले कानुन बदल्ने बित्तिकै सब चिज बदल्छौँ हामीलाई लाग्छ कि हामीले अख्तियार दुरुपयोग बनाउने बित्तिकै हाम्रो भ्रष्टाचार हट्छ हामीलाई यस्तो लाग्छ कि हामीले संविधानका धाराड धाराहरूबाट चाहिँ नि राजनैतिक स्थिरता प्राप्त गर्न सक्छौँ यो सोच्ने बेला आइसकेको छ सत्तरी वर्षको भारतको संसदीय इतिहासमा कहिले नभएको र आठ सय वर्षको बेलायती संसदीय इतिहासमा अपवादको घटनाको रूपमा सन् दुई हजार एघारमा ल्याइएको फिक्स टर्म पार्लियामेन्ट एक्टको एउटा अपवाद अब त्यो अपवाद पनि निस्तेज गराइँदैछ है इङ्ग्ल्यान्डमा त्यसलाई निष्प्रभावी ल्याइने घोषणा सत्ता र प्रतिपक्ष दुवैले गरिसकेका छन् उनीहरूले फिक्स टर्म पार्लियामेन्ट एक्टलाई रिभोक गर्ने निर्णय किन गरे दे केम टु दिस केट ब्याक टु द टुल्ड सिस्टम सत्तरी वर्षको भारतीय संसदीय इतिहासमा कहिले नभएको आठ सय वर्षको बेलायतको संसदीय इतिहासमा कहिले नभएको तर अपवाद स्वरूप दुई हजार एघारमा ल्याएको फिक्स टर्म एक्टलाई ब्रिटेनले अब निस्तेज र निष्प्रभावी किन बनाउँदैछ आठ त्यो कस्तो संविधान होला हाम्रो संविधानभित्रका अन्तर्विरोधहरूको कुरा गर्दा अस्पष्टताको कुरा गर्दा जहाँ पच्चिस प्रतिशत सांसदले दर्ता गर्ने बित्तिकै प्रमाणित हुनुपर्दैन है दर्ता गर्ने बित्तिकै हाम्रा संवैधानिक निकायका प्रमुख र सदस्यहरू स्वतः निलम्बनमा पर्छन् लोकमान सिंह कार्की र सुशीला कार्कीको निलम्बन प्रकरण तपाईँहरूले बिर्सिनुभयो होला मैले बिर्सेको छैन भोलिको दिनमा ओलीजी वा प्रचण्ड माधव जुनसुकै पक्ष हारे पनि तिनका पच्चिस प्रतिशत सांसदले हस्ताक्षर गराएर फेरि यो न्यायाधीशहरूलाई महाभियोग लगायो भने दोहोऱ्यायो भने त्यसको के हुन्छ यो कस्तो कस्तो धाराहरू हाम्रो संविधानमा छ हाम्रो विरोधाभासको एउटा अर्को उदाहरण म तपाईँलाई दिन्छु संविधानमा लेखिएको छ प्रश्न लेखिएको छ नेपाल धर्मनिरपेक्ष देश हो हाम्रा प्रधानमन्त्री आधा अरबको जलारी यसरी चढाउनुहुन्छ मानौ मैले पशुपतिनाथमा बेलपत्र चढाउँदैछु देवाधिपति देव, देव आराध्य देव देवाधिपति देव आराध्य देव भगवान् पशुपतिनाथप्रति कसैको आस्था कसैभन्दा कम छैन तथापि तपाईँको संविधानमा यसलाई धर्मनिरपेक्ष लेख्ने अनि बाँकी यो यो ड्रामाबाजी के गरेको यो विपक्षी दलका नेता सत्ताधारीको कुरा छोडिदिनुहोस् विपक्षी दलका नेता विपक्षी दलका शीर्ष नेता सशाङ कोइराला खुलेआम भन्दै हुनुहुन्छ कि अब यस विषयमा जन्मसङ्ग्रहको तत्काल फैसला हुनुपर्छ यो अब चल्दैन यसरी भनिराख्नु भएको छ किताबमा एक थोक र जीवनमा अर्को थोक भयो भने किताबको मर्यादा रहन्न संविधान मजाकको विषय होइन मदर अफ अल लज भन्छन् कानुनहरूको पनि कानुन हो संविधान जुन किताबको मर्यादा हामी राख्न सक्दैनौँ त्यो किताबबारे यत्रो विवाद किताबमा दिन लेखेर रा जीवनमा रात चाहिँ हुनुहुन्न यो पाखण्ड बन्द हुनुपर्छ यो संविधानको सबैभन्दा ठुलो चुनौती यसको अथरसिप र ओनरसिपको सवाल खडा हुनु त्यसैले भनिराखेको छु बारम्बार यो मेरा मित्रहरू पनि भन्दैछन् संस्थाहरूको इन्स्टिट्युसन्सहरूको क्रेडिबिलिटीमा नेपालमा सवालहरू खडा भएका छन् लोकतन्त्रमा संस्था भनेको मालाका धागा हुन् मालाको डोरी हो भित्र जो बाहिरबाट हेर्दा देखिन्न तर त्यो डोरीले विभिन्न रङका फुललाई एक ठाउँमा बाँधेर रा राखेको हुन्छ एक ठाउँमा एकत्रित एक गरेर रा राखेको हुन्छ अबोध मानिसहरू अख्यानी मानिसहरू मालाको फुल देखेर मख पर्छन् दङ्ग पर्छन् बुझेका मानिसहरू ज्ञानी मानिसहरू धागोको मजबुतीप्रति पनि त्यत्तिकै कृतज्ञ हुन्छन् सतर्क रहन्छन् जति उनीहरू फुलको सौन्दर्यमा छन् संस्थाहरू धागो हुन् यिनको मजबुती र कमजोरीमा नै फुलको मालाको सुन्दरता र स्थायित्वको भविष्य निर्भर गर्छ हामी एकपछि अर्को गरेर संस्थाहरूको गरिमा नघटाउँ मेरो विचारमा सर्वोच्च अदालतले प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई सदर वा बदर गरेर मात्र पुग्दै पुग्दैन प्रधानमन्त्रीको निर्णय सदर भए पनि वा प्रतिनिधि सभा पुनस्थापना भए पनि सर्वोच्च अदालतबाट केही थप निर्देशनात्मक आदेश जरुरी छन् ताकि नेपालको संविधान दुई हजार बहत्तर नै धरापमा नपरोस् प्रधानमन्त्री र प्रतिनिधि सभा दुवैलाई लगाममा राख्न अनिवार्य भएको छ यदि यो संविधानको निरन्तरता हामी चाहन्छौँ भने चा। म दोहोऱ्याएर भन्दैछु सम्मोहित म दोहोऱ्याएर भन्दैछु सर्वोच्च अदालतको फैसलाको अभिन्न अङ्गको रूपमा म दोहोऱ्याएर भन्दैछु सर्वोच्च अदालतको फैसलाको अभिन्न अङ्गको रूपमा इन्सेपरेबल पार्टको रूपमा अब हुने सर्वोच्च अदालतको फैसलाको अभिन्न अङ्गको रूपमा इन्सेपरेबल पार्टको रूपमा प्रतिनिधि सभाको विघटन सम्बन्धी निर्णय सदर वा बदर जेसुकै गरे तापनि सर्वोच्च अदालतले केही निर्देशनात्मक आदेशहरू दिन पनि जरुरी छ यदि हामी वर्तमान प्रणालीको दीर्घकालीन निरन्तरता चाहन्छौँ भने सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनबारे प्रधानमन्त्री वा राष्ट्रपतिको निर्णय सदर गर्ने हो भने यो कुराको समेत निर्णय गर्नुपर्ने छ कि प्रधानमन्त्री ओलीले भनेको मितिमा निर्वाचन भएन भने यो देशमा के हुन्छ त्यसको जरिमाना कसले तिर्छ कसरी तिर्छ त्यसैले प्रधानमन्त्री ओलीको फैसला अदालतले कदाचित सदर नै गर्ने हो भने पनि त्यो जस्ताको तस्तो जस्ताको तस्तै सदर गरिनुहुन्न अदालतले बाध्यकारी म्यान्डेटरी कन्डिसनल अप्रुभल राखेर मात्र गर्दा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ एउटा बेग्लै तर फैसलाको अविभाज्य भागको रूपमा जोडिएर आउन जरुरी छ त्यो निर्देशनात्मक आदेश ठिक त्यसै गरी सर्वोच्च अदालतले यदि प्रतिनिधि सभा पुनस्थापना गर्ने निर्णय गर्ने हो भने पनि फैसलासँगै अर्को बाध्यकारी म्यान्डेटरी एन्ड कन्डिसनल आदेश फैसलाको अभिन्न अङ्गको रूपमा आउन जरुरी छ जसले भनोस् प्रतिनिधि सभा पुनर्स्थापना भएको यति दिनभित्र ओलीले विश्वासको मत लिनेछ नसके यति दिनभित्र नयाँ सरकारको गठन हुनेछ र त्यो नयाँ सरकारले देशलाई निर्वाचनमा लैजानेछ फैसला ओलीजीको पक्षमा भए पनि उहाँको विपक्षमा भए पनि अब निर्वाचनमा जान अनिवार्य छ तीन करोड जनसङ्ख्या भएको देशमा कुन दलको जुलुसमा कति टाउका छन् कुन मिडियाले के भन्छ वृहत नागरिक समाज हो कि नवृहत नागरिक समाजले के भन्छ आदि इत्यादि विषयमा तर्कशास्त्रको बेला बितिसक्यो प्रतिनिधि सभाको पुनर्स्थापना नै हुने हो भने पनि त्यो आम निर्वाचनमा जानका लागि नै हुनुपर्छ हामी जहाँ फसेका छौँ त्यहाँबाट सबैभन्दा थोरै नोक्सानका साथ बाहिर देश र जनतालाई निकाल्ने हो भने जनतामा जान नै अनिवार्य छ प्रतिनिधि सभाको पुनर्स्थापना गरेर भए पनि अब जानुपर्ने बाटो भनेको आम निर्वाचन हो होइन हामीलाई थोरै निर्वाचन गरेर धेरै जुगाउने मती आउँदैन भने हामीलाई ठुलै नोक्सानको प्रतीक्षा भने हामीलाई ठुलै नोक्सानको प्रतीक्षा छ भने भिरबाट लडेपछि राम राम म पनि बनाउँला यतिका व्यवस्था देखियो एउटा अर्को पनि हेरौँला मरिलानु के छ र यति भन्दै म सामान्य प्रधान न्यायाधीशज्यू लगायत बाँकी चारैजना न्यायाधीशहरूसँग बिदा माग्छु मलाई विश्वास छ तपाईँहरूको निर्णयले हाम्रो समाज हाम्रो संविधान सरकारमा भएका अनिश्चितता अपूर्णता र अस्पष्टतालाई अलिकति भए पनि घटाउनेछ